नमस्कार। सगरमाथा विशेषमा हार्दिक स्वागत छ। म टङ्क खनाल। लामो समयको जुट र फुटको इतिहासलाई मेट्दै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा फेरि एकपटक जुटेको छ। बुधबार भव्य कार्यक्रमका बीच एकीकरण सभा गरेको राप्रपाले अध्यक्ष 3 जनालाई बनाएर बिहीबार अर्थात् आज पद बहाली ग्रहण गरिसकेको छ। यो 5औं चरणको एकीकरण प्रक्रियासम्म आइरहँदाखेरि राप्रपा भित्रका अबका एजेन्डाहरू के रहन्छन्? राप्रपाले आफूलाई ठूलो राजनीतिक शक्तिका रूपमा अगाडि बढाउने दाबी गरिरहे पनि साँच्चीकै अब राप्रपा एउटा ठूलो राजनीतिक शक्तिका रूपमा उदय हुन सक्ला? यो एकीकरण अनि एकीकरणमा नेताहरू बीचको स्वार्थ मोहले फेरि पनि जुटेको राप्रपा फुट्ने अथवा फुटको सङ्घारमा पुग्ने अवस्था आउला कि नआउला? यसलाई राप्रपा एकीकरणका रूपमा विभिन्न चरणमा अगाडि बढेका क्रियाकलापहरू कसरी अगाडि बढे र राप्रपालाई दीर्घकालीनसम्म एउटै पार्टीका रूपमा अगाडि बढाउनको लागि राप्रपाका अबका नीति के हुनेछन्? आज हामी यी र यस्तै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। कुराकानीका लागि हामीले राप्रपाका नेता दीपक बोहरालाई आमन्त्रण गरेका छौँ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। दीपक सर, तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। राप्रपा निकै लामो टुट फुटको इतिहासलाई जोड्दै मिलाउँदै टुक्र्याउँदै फेरि विभिन्न चरणमा विभक्त भइसकेको राप्रपा अहिले बुधबार एकीकरण सभा भयो र बिहीबार आज अध्यक्ष त्रय 3 जना अध्यक्ष रहनुभयो। उहाँले पदभार ग्रहण गरिसक्नुभयो। यो राप्रपा एकीकरणको प्रक्रियामा जे क्रियाकलाप भयो मुख्य सूत्रधारको रूपमा तपाईँलाई चित्रण गर्ने गरिन्छ। वास्तविकता के हो? यो अब जुटको राजनीति कहिलेसम्म जान्छ? अब हेर्नुहोस्, अब यो वास्तवमै तपाईँले भने जस्तै हामी धेरैचोटि टुटफुट भयौँ र हामी जुट्दाखेरि धन्नै 20% मत हामीले लियौँ। देशको ठुलो राष्ट्रिय पार्टी, तेस्रो नम्बरको पार्टी बन्यौँ। 2-2वटा प्रधानमन्त्री, तत्कालीन एमालेसित मिलेर लोकेन्द्र बहादुरजी प्रधानमन्त्री हुनुभयो। तत्कालीन काङ्ग्रेससित मिलेर स्वर्गीय सूर्यबहादुरजी प्रधानमन्त्री भन्नुभयो। त्यो जुटको स्ट्रेन्थ हो। जब हामी फुटेका छौँ, हामीले जनताले माया गर्दै पनि हामीले चाहिँ सफलता हासिल गर्न सकेका छैनौँ र हामी विभिन्न छुट्टिएको दलले कुनै पनि एउटा राम्रो विकल्प प्रस्तुत गर्न सकेको छैन। उदाहरणको लागि अब योभन्दा पहिला हामी जुट्यौँ, उत्साह थियो र अब कसरी फुट्यौँ र के को लागि फुट्यौँ भनेर त्यतातिर म जान चाहँदैन, किनभने हामी जुटिसकेका छौँ। जब फुटेर हामी निर्वाचनमा गयौँ, हामी चाहे त्यो स्थानीय तहको निर्वाचनमा गयौँ, हामीले कुनै स्थान धेरै राम्रोसित हासिल गर्न सकेनौँ। हामी के अरे यो के अरे चाहिँ हाम्रो तलको प्रतिनिधि सभा र प्रदेश सभा, तलको प्रदेश सभा र प्रतिनिधि सभामा हामीले चुनाव लडेर हामीले पनि त्यसमा चाहिँ केही प्रदर्शन गर्न सकेनौँ र यहाँसम्म कि त्यो 20% ल्याएको पार्टीले 3%सम्म पनि पुर्याउन सकेनौँ। जनताले हामीलाई चाहिँ के अरे पूर्ण रूपमा दण्ड दिए। तर अर्कोतिर फेरि एउटा विन्डो खोले राखिदिए। त्यो के राखिदिए भने अब हामी फुट्दाखेरि 2 पक्ष नै लड्यौँ र त्यो लड्दाखेरि 3 पक्ष लड्यौँ। तत्कालीन राष्ट्रिय प्रजातन्त्र पार्टी, तत्कालीन राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिक र तत्कालीन राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रवादी हामी लड्यौँ। अब जनताले हामीलाई दण्ड दिएर के चेतायो भने राष्ट्रिय प्रजातन्त्र पार्टीलाई 2 लाख मत दिए, राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिक तत्कालीन पार्टीलाई झन्डै 1 लाख मत दिए र राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रवादी त्यसलाई चाहिँ 30,000 दिए। अब यसलाई समग्रमा एक ठाउँमा जुटाउने हो भने हामी 3% पुगाएका छौँ र यो 3% पुर्याउने सिग्नल जनताले हामीलाई के भन्यो भने
तपाईहरू फुटेर तिनतिर फर्किनुहुन्छ भने तपाईलाई अब जनताले पताउँदैन र अहिले पनि जनताले हामीलाई माया गरिरहेका छन् दुईटा कारणले। एउटा यो राष्ट्रिय प्रजातन्त्र पार्टीको तिनै समूहमा सिद्धान्तको कुनै मतभेद थिएन। राष्ट्रवादी यो पार्टी तिनटै पार्टी हो भन्ने सबै जनतालाई विश्वास छ र अहिले यसले खास गरी तिनटै पार्टीले लिएको नीति धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र र राजा सहितको लोकतन्त्र, यो दुईटा नारा अहिले अझ सार्थक भएर भन्न भएको छ र त्यसैले गर्दाखेरि हामीसित नीति छ। हामी अब दुर्भाग्यवश तीनटा खेमामा विभक्त भयौँ र जनताले हामीलाई चेतायो र त्यो जनताको चेताएको कारणले र पार्टीको कार्यकर्ताहरूको दबावको कारणले अहिले यो एकीकरण भएको। जस्तै अहिले तपाईँले भनिराखेका कुरा जनताको दण्डले गर्दा हामी परिष्कृत भयौँ भन्दै गर्दाखेरि विगतमा जस्तै फेरि जब अवसरको बाटो आउँछ त्यतिखेर पनि अहिले तीन अध्यक्ष भएर बस्नुभएका तीन शीर्ष नेताहरू तीनतिर पुग्ने अवस्था हुँदैन भन्ने आधार चाहिँ कसरी तय होइन? अब दुईटा कुराले खास गरी अब एउटा अब लक्ष्य हामीले अब राष्ट्रिय प्रजातन्त्र पार्टीले सदनमा जाने, सदनमा आफ्नो कुरा राख्ने र आफ्नो विरोध मात्रै प्रदर्शन गर्ने एउटा बाटो भयो। हामीले धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र कायम गर्ने, राजा सहितको लोकतन्त्र कायम गर्ने भन्ने सदनमा गएर फाटफुट गएर नारा लगाउने र चाहिँ के भने आफ्नो कुराहरू असहमति राख्ने एउटा बाटो। अर्को बाटो 2/3 जनताको साथ लिएर 2/3 को साथमा सरकारमा गएर यो धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्रलाई कायम गर्ने, नेपाललाई हिन्दू राज्य बनाउने र राजालाई पनि कहीँ न कहीँ संविधानको मुनि एउटा लोकतन्त्रमा स्थान दिने, यो दुईटा कुरालाई 2/3 मत लिएर मात्रै यो सम्भव छ भन्ने यो दुईटा बाटो छ। अब यो सम्भव देख्नु भएको छ? यो सम्भव छ। कसरी? अब अहिलेको हेर्नुस्, राजनीतिमा तपाईले पञ्चायत जान्छ भन्ने आजभन्दा 20-25 वर्ष 30 वर्ष पहिला हामीले सोचेकै थिएनौँ। पञ्चायत गयो। गणतन्त्र आउँछ भन्ने कसैले सोचेको थिएन। प्रजातन्त्र आएकै थियो। 47 सालको आन्दोलनपछि गणतन्त्र आउँछ भन्ने कसैले सोचेको थिएन। गणतन्त्र पनि आयो र गणतन्त्र आइसकेपछि अहिले जसरी जनता 2/3 को सरकार बनेको अवस्थामा पनि अहिले सन्तुष्ट छैन। नेपाल कम्युनिस्ट पार्टीको 2/3 को सरकारको अवस्थामा पनि अहिले जनता सन्तुष्ट छैनन्। तपाईले यदि हेर्नुहुन्छ भने कुनै क्षेत्रमा विदेश पलायन भएका युवाहरूलाई रोक्न सकिएको छैन। अहिले धर्म परिवर्तनलाई रोक्न सकिएको छैन। अहिले भ्रष्टाचारलाई नियन्त्रण गर्न सकिएको छैन। जनताले आधारभूत सुविधा पाउन सक्ने अवस्थाको सिर्जना गर्न सकिएको छैन। सबैमा देखिएको एउटै मात्रै कमी कमजोरीको कुरा, जो आफू एक तहमा रहँदाखेरि धेरै प्रतिबद्धता गर्ने। विगतमा अहिले तपाईले उठाउनु भएको भ्रष्टाचारको मुद्दा लाग्नुभएका, भ्रष्टाचारको आरोप लाग्नुभएका सम्माननीय पदमै भएका व्यक्तिहरूको उदाहरण हेर्दाखेरि पनि जो चाहिँ आफू बाहिर रहँदाखेरि एकदम सहिष्णुता कायम गर्छु भन्ने व्यक्ति नै पछि त मुछिँदो रहेछ। त्यही भएर नेताहरूको बोलीमा विश्वासै हुने आधार नै छैन भन्ने गरिन्छ। आम जनताले पनि त्यही भनिराखेका छन्। यस्तो अवस्थामा अहिले जुटेको राप्रपा बोलीमा पूर्ण विश्वस्त गराउन सक्छ, जनताले भनेका मत अनुसार अगाडि बढ्न सक्छ भन्ने आधार चाहिँ कसरी? अब मैले अघि नै भनिहालेँ, राष्ट्रिय प्रजातन्त्र पार्टीको दुईटा नीति मध्येमा कुन नीति लिने भन्ने मैले यहाँलाई भने। अब रह्यो कुरा, यो व्यवस्थामा तपाईलाई असन्तुष्ट हुनुहुन्छ, यो व्यवस्थाले सबैलाई खेल्ने ठाउँ दिएको छ, सबैलाई आफ्नो अभिव्यक्ति राख्ने ठाउँ दिएको छ। अहिलेको यो संविधानले सबैलाई आफ्नो अधिकारहरू र आफ्ना कुराहरू राख्ने अधिकार दिएको अवस्थामा अब या परिवर्तन गर्ने
यो अहिलेको अवस्थालाई परिवर्तन गरेर अगाडि बढ्ने या यो अहिलेको अवस्थालाई नै निरन्तरता दिने। अहिलेको अवस्था भनेको निरन्तरता दिने भनेको के भने अब एउटा दल जाने अर्को दल आउने, जस्ताको तस्तै अवस्था रहने, देशका ठुल्ठुला समस्याहरू यथावत रहने र मूल मुद्दा, यो देशको मूल मुद्दा भनेको अहिलेलाई हाम्रो नेपाललाई विश्वले चिन्ने एउटा हिन्दू राष्ट्रको रूपमा सबै धर्मलाई समान अधिकार दिएर हिन्दू राष्ट्र बनाउने या नबनाउने एउटा मुद्दा, एउटा राजालाई कुनै स्पेस दिने कि नदिने त्यो मुद्दा, यो दुईटा मुद्दा त अनिर्णित भएको भएछ। त्यसमा चाहिँ अझ बढी थपिएर यी सबै अन्य असफलताहरू आएको अवस्थामा परिवर्तन। तपाईले अघि 3% जनमत हामी तीनवटा दल एकै ठाउँमा हुँदाखेरि पुग्छ भनेर दाबी गर्दै गर्दा अब फेरि संविधानमै भएको व्यवस्थालाई परिवर्तन गर्नको लागि लाग्नु भएको छ। होइन, संविधानले त तपाईलाई ठाउँ दिएछ। केही मौलिक कुराहरू बाहेक अन्य कुरालाई परिवर्तन गर्न सक्नुहुन्छ भनेर यो संविधानले नै दिएछ। यो संविधानकै परिधिमा बसेर हामीले अगाडि बढेका छौँ। अर्थात् अहिलेलाई तपाईले 2/3 ल्याउनु भयो भने तपाईले संविधानका प्रावधानहरूलाई फेर्न सक्नुहुन्छ र यही नै यो संविधानको विशेषता हो। यदि हामीले 2/3 ल्यायौँ भने संविधानलाई तपाईले हेर्नुहोस्, 2/3 ल्यायौँ भने हामीले हिन्दू राज्य पनि ल्याउन सक्छौँ, हामीले राजासहितको प्रजातन्त्र पनि, हामीले लोकतन्त्र पनि मा राजालाई कुनै स्थान दिन सक्छौँ। यो संविधानले दिएकै अधिकारलाई हामी प्रयोग गर्दैछौँ। तपाईले 2/3 ल्याउने दाबी गर्दै गर्दाखेरि अहिलेको सत्तारूढ दल जसले धेरै कुरा मिलाउन नसकेर 2 जना अध्यक्ष राख्यो, दुईटा दल एकीकरण हुँदा तपाईहरुले त्यही मोडललाई यसो पछ्याएर 3 जना अध्यक्ष राख्नुभयो। होइन, अब एउटा दलको नेतृत्व गर्ने व्यक्ति एकजनामा सहमति जुट्न नसकेको अवस्थामा 2/3 मत सहितको जनाधार ल्याउँछौँ भनेर दाबी गर्ने आधारहरू मलाई भनिदिनु। होइन, आधार मैले तपाईलाई भनिहालेँ। यो त अहिले प्राविधिक रूपमा हामीले 3टा अध्यक्षको अवधारणालाई मान्या हौँ। यो अधिवेशन पछि एउटै अध्यक्ष हुन्छ, हरेक पार्टीमा हुन्छ र हाम्रोमा पनि यो अधिवेशन पछि हामी एउटा बनाउँछौँ। र यो अहिले खास गरी के देखियो भने नेपालको राजनीतिमा मान सम्मान चाहिँ प्रत्येक नेताले खोज्छन्। यो चाहिँ के भने अब 3टा अध्यक्ष बनाउँदाखेरि भोलिका दिनमा एउटा अध्यक्ष बनाउनको लागि हामीले अधिवेशनबाट एउटा अध्यक्ष चुनाव गर्छौँ र यो 3 जनालाई यदि सँगै राखेर 3टै अध्यक्ष बनाएर अगाडि जाँदा कमसेकम कार्यकर्तामा मनमुटाव हुँदैन। कोही राप्रपा संयुक्तमा लागेका छन्, कोही राप्रपामा लागेका छन्। यी दुईटैको चाहिँ भावनात्मक सम्बन्ध बढ्छ र एक भएर हामी चाहिँ अगाडि बढ्न सक्छौँ र जनताको माझमा गएर आफ्ना मुद्दाहरूलाई राख्न सक्छौँ भन्नको कारणले नै हामीले यो जनतालाई विश्वस्त बनाउँछु भन्दै गर्दा आफ्नै कार्यकर्ता, आफ्नै दलको नेतालाई पनि विश्वस्त बनाउन सक्नु भएन। जस्तो चाहिँ सुनिल बहादुर थापा, उहाँले चाहिँ तपाईहरुले घोषणा सभा गर्दै गर्दाखेरि आफ्नै निवासमा आफू निकटका कार्यकर्तालाई बोलाएर बैठक गर्नुभयो। होइन, अब यो यस्तो हुन्छ, अब धेरै साथीहरू आउनुभएका छैनन्, उपाध्यक्षहरू पनि आउनुभएका छैनन्, सर्ट नोटिसमा हामीले गरेको धेरै महामन्त्रीहरू पनि आउनुभएका छैनन् र यो चाहिँ अब उहाँ नआउनुको कारण उहाँले बताउनु भएको छैन र निश्चय पनि उहाँले राजीनामा पनि गर्नुभएको छैन र मलाई लाग्छ सम्भवतः उहाँले यो पार्टीमै बसेर काम गर्नुहुन्छ, किनभने यो पार्टीमा उहाँको भविष्य छ। युवाहरूको उहाँले अब के भन्नुभएको छ भने म उहाँ चाहिँ तपाईहरु एकदम ठुलो लक्ष्यका साथ अगाडि बढिराख्नु भएको भएकाले उहाँले भन्नुभएको भनेको अहिले जुन परिवर्तन भयो, परिवर्तनलाई फेरि उल्ट्याउने गरी भएको कुरामा म विश्वस्त छैन, मलाई राजतन्त्र कुनै पनि हालतमा स्वीकार छैन भन्ने खालको। होइन, उहाँले त्यो त अब यो त के छ भने उहाँ कुन पार्टीमा हुनुहुन्थ्यो? उहाँ अहिले हिजो मात्रै हामी एक ठाउँमा बस्यौँ, उहाँ कुन पार्टीमा हुनुहुन्थ्यो? राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तमा हुनुहुन्थ्यो। संयुक्तको चाहिँ के अरे विधान त उहाँहरूले नै बनाएको, त्यहाँ पनि प्रष्ट रूपमा राजालाई कुनै न कुनै स्पेस दिने लेखेकै छ।
त्यहाँ म यतातिर जाँदैन। मैले भन्न खोजेको कुरा मैले पनि तपाईँलाई ल्याएर जोड्न खोजेको एउटै मात्रै विषय भनेको के हो भने जो क्रियाशील कार्यकर्ताको रूपमा एउटा नेतृत्व गरेर हिँड्ने नेताहरू बीच नै मनमुटाव अझै माझिएको छैन भने तपाईहरुले आफ्नो सबै एउटै लक्ष्य आम कार्यकर्तामा लिएर जाने कसरी मैले बारम्बार तपाईलाई कसरी सोधिराखेको छु। तपाईले सोध्नु भएकोमा अब यो एउटा मलाई लाग्छ के भने फलानु व्यक्ति के गर्छ, फलानु व्यक्ति गर्छ के गर्छ या फलानु व्यक्ति गर्छ के गर्छ भन्ने कुरा भन्दा पनि समग्रमा देशले एउटा राष्ट्रवादी प्रजातान्त्रिक शक्ति एउटा खोजेको छ। त्यो निर्माणको लागि हामी हिँडेका छौँ। यो निर्माणमा हामी सबै जुट्नु राम्रो हो। यदि जुट्न सकिएन भने त्यो दुख लाग्दो कुरा हो र सबै जुट्दाखेरिको र एउटा नीति लिएर अगाडि बढिसकेको अवस्थामा नीतिलाई प्राप्त गर्नको लागि हामीले 2/3 को नीति अब अवलम्बन गरेका छौँ। अब अहिले 2 जना 4 जना संसदमा गएर उफ्रिँदैमा केही पनि हुँदैन, त्यो प्रष्टै छ। अब या त तपाईँ 2/3 को लागि निरन्तर प्रयास गर्नुस् र अगाडि बढ्नुस् र जनताले यदि साँच्चैकै यो ठिक कुरा हो भनेर भन्यो भने असम्भव छैन। र त्यसै कारण कार्यकर्ताहरू सबै चाहिँ जुट्नु र यो सँगसँगै एउटा नीतिमा हिँड्नु त्यो चाहिँ आजको आवश्यकता छ र मलाई लाग्छ सबै साथीहरू यसमा चाहिँ जुट्नुहुन्छ। अब चुनौती के देख्नु भएको छ? तपाईँ त लामो समयदेखि यही जुटफुटको इतिहासलाई मिलाउँदै विभिन्न केस्रा केलाउँदै यहाँ नमिल्दा यो कमाले पनि चाहिँ नेताहरू बाङ्गिएको अवस्थामा मिलाउनु भएको छ। अब यो चुनौती के देख्नु भएको छ? जस्तै अहिले म तपाईँलाई उदाहरण दिन्छु, सत्तारूढ दलले 2 वर्षसम्म पनि साङ्गठनिक एकताका काम सकेको छैन। पटक पटक शीर्ष नेताहरूले नै भनिराखेको छन् सत्तारूढ दल नै एकता प्रक्रियाले पूर्णता पाउन नसक्दाखेरि हामीले हाम्रो कामलाई नै सार्वजनिक गर्न सकिराखेका छैनौँ। तपाईले अहिले नेताहरू विभिन्न चरणमा कोही अनुपस्थित भएर कोही चाहिँ मतभेद फरक भएर कोही विचार नमिलेर एकता सभा एकता प्रक्रियामा सामेल नभए पनि यो सबै पार्टीलाई 3वटा दललाई एक दल बनाउनको लागि तपाईहरुले लिने समय कति र बिना विवाद सक्ने समय कति? हैन सुन्नुस् न, पहिला त अब माओवादी र नेपाल कम्युनिस्ट पार्टी एमालेको बीचको एकता भने त्यो एकता हो जो हिजोको दिनमा झन्डै 300-400 कार्यकर्ता माओवादीद्वारा एमालेको मारिएका छन्। त्यो पीडालाई बिर्सिएर उहाँहरू चाहिँ एक ठाउँमा जुट्ने र एक ठाउँ एउटै पार्टी बनाउने क्रममा हिँड्दाखेरि उकालो लाग्छ। हेर्नुहोस्, हिजो एक अर्कालाई देख्दाखेरि चाहिँ डराउनु पर्ने अवस्थाबाट झन्डै मैले भनिहालेँ 300-400 कार्यकर्ता मारिएका र मरेकाको बिचमा एकीकरण कठिन हुन्छ नै। तर हाम्रो अब सूर्यबहादुरजी प्रधानमन्त्री हुनुहुन्थ्यो, लोकेन्द्रबहादुरजी प्रधानमन्त्री हुनुहुन्थ्यो, सूर्यबहादुरजीले पार्टी गठन गर्नुभयो, लोकेन्द्रजीले गठन गर्नुभयो, दुईटै सँगै भयौँ, फेरि अलग भयौँ, फेरि सँगै भयौँ, 4-5 चोटि यो। तर यसको मूल मन्त्र जब अवसर आयो, अवसर आउँदा अलग भयो त्यो भन्न सक्नुहुन्छ तपाईँले, त्यो भन्न सक्नुहुन्छ। अब त्यही अवसर आयो भने अहिले पनि चाहिँ फरक त्यो एउटा ठाउँ छ। तर भन्ने हो नीति र सिद्धान्तमा हामी फाटेका हैनौँ। नीति र सिद्धान्त सबैको एउटै छ। त्यसकारण हामीमा सहज नीति सिद्धान्त अवलम्बन गरे पनि अवसरले चाहिँ टुक्राइदियो नि त। त्यो अवसर त फेरि भोलि पनि आउँछ। हैन, यस्तो छ। अब सबैले चेतेका छन्, कार्यकर्ताले पनि चेतेका छन्, नेताहरूले पनि चेतेका छन्। अब जनताले औँला ठडाएकै छन्। जनताले यदि तपाईँहरू मिलेर आउनु भएन भने तपाईँहरूलाई अब चाहिँ मौका दिन सकिँदैन भनेर भनेका पनि छन्। यो यस्तो सबैको बावजुद पनि आज अब हामी एक ठाउँमा जुट्नु परेको बाध्यताको कारणले नै अहिले नेपाल कम्युनिस्ट पार्टीले अब गुड गभर्नेन्स दिन सकेको छैन, जनतालाई राहत दिन सकेको छैन, जनतालाई उसले जे सोचेको थियो, इच्छा गरेको कुनै पनि राहत दिन सकेको छैन। विपक्षले करिब 0 को अवस्थामा छ। विपक्ष
ले कुनै पनि कुरा जनताको पक्षमा उठाउन सकेको छैन। त्यसकारण एउटा राष्ट्रवादी प्रजातान्त्रिक शक्तिको खोजमा जनता छ र फेरि हामीलाई पत्याएकै छन्। पत्याउनुको पछाडिको मैले तपाईँलाई विश्लेषण गरेँ कि अझै पनि मौका दिनलाई इच्छुक छन्। त्यसले गर्दाखेरि यदि यो अभियानमा हामी सबै एकजुट भयौँ भने, जो कि हामी एकजुट भएका छौँ, यदि भयौँ भने हामीले एउटा चाहिँ साँच्चीको विकल्प दिन सक्छौँ। र यो विकल्प दिने कुरामा अहिलेको चुनौती भनेको हाम्रो एकता होइन, हामी एकताबद्ध भइसकेका छौँ। अब हाम्रा कार्यकर्ताहरूले बढीभन्दा बढी जनताको माझमा जाने, बढीभन्दा बढी जनतालाई जागरुक बनाउने, बढीभन्दा बढी ग्रासरुटमा गएर काम गर्ने, त्यो हाम्रो चुनौती हो। त्यसमा हामी सफल हुन्छौँ भन्ने हाम्रो दाबी छ। र यदि आज तपाईँ बाहिर निस्किनुभयो र जनताको बिचमा जानुभयो भने जनताले तीनटा कुरा भन्छन्। अव्यवस्था भयो, भ्रष्टाचार भयो, राष्ट्रियता गुम्न थाल्यो, यी तीनटा कुरा भन्छन्। र यी तीनटाको जवाब हामीसित छ। हामी यदि सरकारमा आयौँ भने हामी यो तीनटै कुरालाई चाहिँ समेटेर र हामी अगाडि विकल्प दिन सक्छौँ भनेर हामी भन्छौँ। र सबैको मनमा तपाईँ काङ्ग्रेस समर्थक या नेपाल कम्युनिस्ट पार्टी समर्थकको तपाईँले कार्यकर्ताहरूको कुरा सुन्नुभयो भने धर्म त नासिन लाग्यो, धर्म परिवर्तन काली लाग्दो भयो भन्छन्। नेपाली कङ्ग्रेसले त अब आफ्नो परिषदमा चाहिँ 700-800 चाहिँ दस्तखत पनि जुटाए। नेपाली काङ्ग्रेस स्पष्ट छ र भोलिको दिनमा सायद यो चाहिँ नेपाललाई हिन्दू राष्ट्र कायम गर्नुपर्छ भनेर आउनु पनि सक्छन्। त्यो आश्चर्य नमान्नु होला। र एमालेको नेपाल कम्युनिस्ट पार्टी भित्रको पनि एउटा ठुलो तबका यो चाहिँ यो धर्म संस्कृति र नेपाललाई विश्वमा चिनाउने एउटा संस्कृतिको पर्यायवाद, यो चाहिँ हिन्दू राष्ट्र कायम गर्नुपर्छ कि भन्ने सोच नभएको होइन। यो सोच अब कहिले चाहिँ त्यो यो बढ्छ त्यो पछिको कुरा हो। तर नेपाली काङ्ग्रेसमा यो सोच बढेको छ। मात्रै अब यो सोचलाई कार्यान्वयन गर्ने, कार्यान्वयन तहमा लैजाने नेतृत्वको खाँचो देखियो। त्यो कसरी पुरा हुन्छ? त्यो अहिले अब राष्ट्रिय प्रजातन्त्र पार्टीले दिएको छ। अब हामी एक भएका छौँ। हाम्रो चाहिँ भनाइ मात्र यो 2/3 पुर्याउनु, जनताले हामीलाई सहयोग गरोस्, हामी तपाईँका चाहनाहरूलाई परिपूर्ति गर्छौँ। हामी देशमै स्वरोजगारको व्यवस्था गर्छौँ। सम्पूर्ण ती 40 लाख नेपालीलाई हामी फर्काएर नेपालमै काम दिन्छौँ, स्वरोजगार बनाउँछौँ। हामी राष्ट्रवादीलाई सोचलाई अझ बलियो बनाउँछौँ र हामी नेपाललाई हिन्दू राष्ट्र बनाउँछौँ। विश्वले चिनेको एउटा मात्र हिन्दू राष्ट्र, धन्नै 2 अरब के अरे हिन्दूहरूको आस्थाको केन्द्र नेपाललाई मान्छन्। र त्यो चाहिँ हामीले त्यो परिवर्तन हामी गर्न चाहन्छौँ र त्यो हामी परिवर्तन गरेर देखाउँछौँ भनेर हामी जनताको माझमा जाँदा अब यो यस्ता केही पनि कुराहरू आउँदैनन्। र मलाई विश्वास छ कि यो हिजोको हाम्रो एकता घोषणा सभाले र आजको पद बहालीले हामी अब यो बाटोमा जान्छौँ र कुनै हामी आपसमा मतमुटाव नभइकन हामी चाहिँ पार लगाउँछौँ। जस्तै तपाईँले निकाल्नुभएको समृद्धिको कुरा, रोजगारीको कुरा, बेरोजगार समस्या समाधानको कुरा, तपाईँले नेकपाको तत्कालीन वाम गठबन्धनको चुनावी घोषणापत्रमा हेर्नुहोस्, नेपाली काङ्ग्रेस अहिलेको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको चुनावी घोषणापत्र, तपाईँहरू नै विभिन्न दलबाट निर्वाचनमा जाँदाखेरिको चुनावी घोषणापत्र, सबैको घोषणापत्र त यस्तै एकदम गुलिया खालका एकदम मिठा नाराले भरिएका थिए। 2/3 अहिले पनि सरकार छ, तर अहिलेको सरकारलाई पनि जनताले विश्वास गर्न सक्ने आधार बनेनन् भनेर पटक पटक दोहोऱ्याउनु भयो। तर तपाईँहरूले भनेको जनतामा जान्छौँ भन्नुभयो, जाने कसरी, जनताको मत जित्ने कसरी? तपाईँहरूले विगतमा गरेको कामको त जनताले मूल्याङ्कन गरिदिए। हजुर, प्रत्यक्ष निर्वाचनमा कति सिट दिनुपर्छ त्यो पनि निर्धारण गरिदिए, स्थानीय तहको चुनावमा कति दिनुपर्छ त्यो पनि निर्धारण गरिदिए। अब तपाईँले पटक पटक दोहोऱ्याउनु भएको विषय 2/3 हामी ल्याउनको लागि जनतामा जान्छौँ भन्नुभएको छ। यो जनतामा जाने तपाईँहरूको कार्ययोजना चाहिँ कस्तो रहन्छ, कसरी जान्छ? होइन, मैले सबभन्दा त पहिला नेपाली काङ्ग्रेसले शासन गर्यो, धेरै पटक शासन गर्यो
एकलौटी ढङ्गमा पनि गर्यो अनि कोलिसनमा पनि गर्यो। एमाले पनि तत्कालीन एमाले पनि कोलिसनमा पनि गर्यो, एक्लै पनि गर्यो र अहिले 2/3 सरकार नेपाल कम्युनिस्ट पार्टीले गर्यो। जनता अहिले पनि सन्तुष्ट छैनन्। हिजो सन्तुष्ट नभएको कारणले गर्दाखेरि उहाँहरूले पाउनुभयो। हामी त टेस्टेड भएका छैनौँ नि। हामी एउटा चाहिँ हामीले मौका पाउँछौँ भन्ने हामीलाई 2-3 कुराले हामीलाई विश्वास हामी लिएका छौँ। एउटा, साँच्चै कि नेपालमा अहिले जुन तरिकाले धर्म परिवर्तन भएको छ नेपाली जनतालाई चित्त बुझेको छैन। अन्त्य गर्न सक्नुहुन्छ? हामीले यदि 2/3 पायौँ भने हामीले सम्पूर्ण कुनै पनि धर्मलाई ब्यान्ड नगरिकन सबै धर्मलाई उनको प्र्याक्टिस गर्न उहाँहरूले धार्मिक स्वतन्त्रता सहितको हामीले एउटा विश्वमा पहिचान कायम गर्नको लागि हामी हिन्दू राष्ट्र कायम गर्छौँ, हामी गर्छौँ। पहिचानले कत्रो ठुलो रडाको मच्चायो त्यो त तपाईँले विगतदेखि अहिलेसम्म हेर्नुभएको छ विभिन्न पहिचानका विषयले। अहिले चाहिँ तपाईँले कुनै पनि नेपाली जनतासित सोध्नुभयो भने उसले 3टा कुरा भन्छ। हेर्नुहोस्, एउटा ल धर्म नासिन लाग्यो, हामी धर्ममा नासिन लाग्यो भन्छ। दोस्रो कुरा अव्यवस्था छ भन्ने भन्छ। तेस्रो कुरा प्रत्येक घरबाट एकजना विदेशमा चाहिँ काम गर्न जानुपर्छ भन्छ। यी 3-4वटा विषय महँगीहरू यो मैले चाहिँ समग्रकोमा एउटा कुरा यो जेरोइङ गर्न खोजेको। यो कुरामा तपाईसित जवाब छैन। तपाईँ कि त जनमत सङ्ग्रह गराउनुहोस्, 2/3 सरकार छ, यी मुद्दामा चाहिँ जनमत सङ्ग्रह गराउनुहोस्। यदि त्यो जनमत सङ्ग्रहको जे निर्णय आउँछ हामी मान्न तयार छौँ। जनतालाई मौका दिनुहोस्। तपाईँ धार्मिक स्वतन्त्रता सहितको हिन्दू राज्य कायम गर्ने या नगर्ने भनेर जनमत सङ्ग्रह गराउनुहोस्। तपाईँ कुनै न कुनै रूपमा राजालाई स्पेस दिने कुरामा जनमत सङ्ग्रह गराउनुहोस्। हामी त्यसको निर्णयलाई मान्न तयार छौँ। अब अन्त्यमा हामी कार्यक्रमको अन्त्यमा आएको छौँ। हिजो एकता घोषणा सभामै तपाईँहरूकै नेता राजेन्द्र लिङ्गदेनले चाहिँ तपाईँहरू नजुदेको भए नेपालमा गणतन्त्र आउँथ्यो भनेर नेतृत्वलाई प्रश्न अम्लो ठड्याएर प्रश्न गर्नुभयो। अब यस्ता प्रश्न कति आउलान् अनि नेतृत्वले कसरी सम्बोधन गर्छ? अब हेर्नुहोस्, हाम्रो पार्टी पूर्ण रूपमा प्रजातान्त्रिक ढङ्गले चल्ने पार्टी हो। यो प्रश्न राजेन्द्रजी युवा हुनुहुन्छ, संसदमा जानुभएको छ, उहाँले राख्नु स्वाभाविक हो, जिज्ञासा हो उहाँको। र यस्तै प्रश्न जतिसुकै आउँदाखेरि पनि पार्टी नेतृत्वले त्यसलाई समायोजन गरेरै लिएर जान्छ र यही नै यो विशेषता हो राष्ट्रिय प्रजातन्त्र पार्टी। आफ्ना कुराहरू राख्न पाइन्छ, कतिपय दलहरूमा आफ्नो कुरा राख्नै पाइँदैन, कतिपय दलहरूमा आफ्नो विचार राख्यो भने एक पक्षको भनिन्छ। तर हाम्रो पार्टीमा त्यत्रो सार्वजनिक सभामै उहाँले प्रश्न गर्दाखेरि हामी खुसी भएका छौँ। जवाब खोजिन्छ, पार्टीभित्रको छलफललाई हामीले केलाउनु पर्छ। यस्ता प्रश्नहरूको जवाब हामीले दिन सक्नुपर्छ र हामी दिन्छौँ। र यही नै हाम्रो राष्ट्रिय प्रजातन्त्रको अझ बढी मजबुत हुने आधार हो। हस्, अब तपाईँले राजेन्द्र लिङ्गदेन जस्तै धेरै प्रश्नहरू जुन अनुपस्थितको कुरा पनि भयो, अब त्यो जवाब चाहिँ के त? तपाईँहरू अब अझै पनि फुट्नुहुन्छ कि हुन्न भन्ने उसमा जवाब चाहिँ के खोजिराख्ने कि होइन? जवाब चाहिँ के हो भने अहिलेको यो हाम्रो एकताले हामीले विकल्प दिन खोजेका छौँ। हामीले एउटा राष्ट्रवादी प्रजातान्त्रिक शक्तिको निर्माण गरेर हामीले विकल्प दिन खोजेका छौँ र लामो लक्ष्यका साथ हामी अगाडि बढेका छौँ। अब हाम्रो नेतृत्व तहमा हेर्नुहोस्, तपाईँको 31 सालदेखि आजसम्म क्रियाशील रहने, 31 सालदेखि एक लट राजनीतिमा थियो, 37 सालदेखि अर्को लट थियो, अनि 47 सालदेखि अर्को लट थियो र के अरे चाहिँ 51 सालदेखि अर्को लट थियो, 64 मा अर्को लट थियो र 70 मा। यो 5वटा चाहिँ
के अरे लटबाट आएका 31 सालका पनि अहिले छन्, 47 सालका आएका पनि अहिले छन्, 37 सालमा आएका पनि अहिले छन्, 51 सालमा आएका पनि अहिले नै छन् र 64 सालमा आएका पनि छन् र 70 मा आएका पनि छन्। हेर्नुहोस् न, यो सबैको सम्मिश्रणबाट, यो अनुभवबाट युवाले अब नेतृत्व लिनुपर्छ र युवाले नेतृत्व लिएपछि यो सबै कुराको समाधान निस्किन्छ। हस्, समय र संवादको लागि तपाईँलाई धेरै धन्यवाद। यहाँलाई पनि धन्यवाद। दर्शकवृन्द, आज हामीले लामो समयसम्म टुट र फुटको राजनीतिमा केन्द्रित रहेको राष्ट्रिय प्रजातन्त्र पार्टी 5औं पटक जुटेको अवसरमा अब यो जुट चाहिँ दीर्घकालसम्म रहन र राख्नको लागि नेतृत्वले के गर्छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। आजलाई कार्यक्रम यति नै। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।